नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। न्यू रोडको फुटपाथ हटाउन सरकारले असहयोग गरेपछि एमाले अध्यक्षमाथि खन्ने बालेन। गिरीबन्धु टी स्टेट प्रकरणमा बैना फिर्ता गर्न आग्रह। गोदावरीका मेयर महर्जन सहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। ढुङ्गा गिटी वितरणमा भ्रष्टाचार गरेको आरोप। 1 अर्ब बढी बिगो माग। बजेटमाथिको छलफलमा सांसदहरूको न्यून उपस्थिति। छलफल वाक्क लाग्दो भएको जनमोर्चाका अध्यक्ष केसीको टिप्पणी। चीनद्वारा युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाईको खण्डन। अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्न मद्दत गर्नेमा युक्रेन आशावादी। र वेस्ट इन्डिजले पपुवा न्युगिनीलाई 5 विकेटले हरायो। सुपर ओभरको खेलमा नामिबियाको रोमाञ्चक जित। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध आक्रोश बोकेका छन्। गिरीबन्धुको टी स्टेटको जग्गा हिनामिना प्रकरणमा ओलीलाई समेत जोड्दै बालेनले पीडितको बैना फिर्ता गर्न भनेका छन्। बैना लिनेहरूलाई 2 वर्षभित्र गिरीबन्धुकै जग्गा दिलाउँछौ भनेर थम्थमाएको भन्दै बालेनले फेसबुकमा लेखेका छन्। समयमै गिरीबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। गिरीबन्धु चिया बगानको जग्गामा भएको नीतिगत भ्रष्टाचारमा ओलीको संलग्नता नहोला भन्न नसक्ने बालनको आशय छ। 10,000 करोडको काण्ड लुकाउनु अर्को काण्ड गरेर जनता नझुकाउनुहोला, माननीय केपी ओलीज्यू बालनले लेखेका छन्। गिरीबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हलन्छ भन्ने लाग्दैन। न्यू रोडको फुटपाथ क्षेत्र बढाउन काठमाडौँ महानगरपालिकाले गरेको प्रयासमा सरकारले गरेको असहयोगप्रति बालेन रुष्ट छन्। महानगरपालिकाले पिच भत्काइसकेकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक विभागले पिच गरिदिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेकपा एमालेका रघुवीर महासेठ छन्। यसमै बालेनले एमाले अध्यक्ष ओलीलाई समेत जोड्दै फेसबुकमा आक्रोश पोखेका छन्। चलचित्र निर्देशक तथा कलाकार सुदर्शन थापा पक्राउ परेका छन्। काठमाडौँको कमलपोखरी क्षेत्रबाट सोमबार थापालाई पक्राउ गरेको हो। अपराधिक विश्वासघात गरेको आरोपमा निर्माता सुदर्शन बस्नेतले थापा विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। आफूहरूको मन्जुरी बिना चलचित्र प्रसाद 2 लाख प्रदर्शन गरेर 1.5 करोड रुपियाँ ठगी गरेको भन्दै निर्माता बस्नेतले बौद्ध प्रहरीमा उजुरी दिएका थिए। थापा प्रसाद 2 का निर्देशक हुन्। ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन सहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा मुद्दा दायर गरेको अदालतका सूचना अधिकारी यगराज रेग्मीले बताए। उनीहरू विरुद्ध भ्रष्टाचार सम्बन्धी 5 छुट्टा छुट्टै मुद्दा दर्ता भएका छन्। गोदावरीको ढुङ्गा गिटी बिक्री वितरण गर्दा सरकारी दरेटभन्दा कम गरी सरकारलाई हानि नोक्सानी पुर्याएको उनीहरूमाथि आरोप छ। उनीहरू विरुद्ध 1,04,87,45,000 रुपियाँ बिगो माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बजेटमाथिको छलफलमा सांसदहरूले आर्थिक वर्ष 2081-82 बजेट यथार्थ फरक नभएको र पुँजीवाद उन्मुख रहेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2081-82 राजस्व र व्ययका वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले यस वर्षको बजेटले खेलकुद क्षेत्रको विकासमा ध्यान दिएको बताए। सांसद चौधरीले भने कृषिमा लगानी दशक घोषणा गरिएको छ, यसको कार्यान्वयनमा ठोस योजना बनाउन जरुरी छ। कृषिमा अग्रिम आयकर लगाएको उल्लेख गर्दै उनले बजेटमा स्थानीय संस्कृति र पर्यटनको विकासका लागि गरिएको व्यवस्था सकारात्मक भएको बताए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले आर्थिक मन्दीका बेला सार्वजनिक भएको बजेट कार्यान्वयन चुनौतीपूर्ण भएको विचार व्यक्त गरे। एकातिर पुँजीको अभाव छ, अर्कोतिर पुँजी पलायन भइरहेको छ, यसलाई रोक्न ध्यान दिनुपर्छ उनले भने। जनता समाजवादी पार्टीका सांसद डाक्टर वीरेन्द्र प्रसाद महतोले बजेटमा सकारात्मक पक्ष रहेका बताउँदै बजेटले समग्र रूपमा सबै क्षेत्रलाई समेटेको उल्लेख गरे। उनले पनि कार्यान्वयन पक्ष सबल हुनुपर्नेमा जोड दिए। बजेटमा राम्रा पक्ष पनि छन्, कार्यान्वयनका चुनौती पनि छन् उनले भने। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञान बहादुर साईले बजेटका बारेमा सत्ता पक्षले समर्थन र विपक्षीले
आलोचना गर्नुपर्छ भन्ने धारणाप्रति असहमति जनाउँदै बजेट रोजगार सृजना र कृषि विकासमा बढी केन्द्रित हुनुपर्ने बताए। साथै उनले हिमपातका कारण हिमाली जिल्लामा वैशाख र जेठमा मात्र विकास निर्माणका गतिविधि सञ्चालन गर्न सकिने यथार्थ सुनाउँदै हिमाली भेगका लागि बेग्लै आर्थिक वर्ष निर्धारण गर्नुपर्ने विचार व्यक्त गरे। सरकारले समाजवाद उन्मुख बजेट ल्याएको भनेको तर योजनाहरू पुँजीवाद उन्मुख रहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बताएका छन्। प्रतिनिधि सभामा सोमबार बजेटमाथि छलफलमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। प्रत्येक वर्ष संसदमा बजेट आउने, छलफल हुने तर प्रस्तुत बजेटमा कुनै परिवर्तन नहुने प्रवृत्ति रहेको उल्लेख गर्दै उनले थपे, यो छलफलको औचित्य त्यति लाग्न छोड्यो। म त आज यही छलफलमा कुरा सुन्दा वाक्क लागेर निदाए छु एकछिन। रमाइलो छैन संसद, दिक्क लाग्दो छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनमा हुने युद्ध सम्बन्धी प्रस्तावित शान्ति शिखर सम्मेलनमा सहभागी हुनबाट अन्य राष्ट्रलाई रोक्न खोजेको भन्ने आरोपको चीनले सोमबार खण्डन गरेको छ। सिङ्गापुरमा आइतबार आयोजित एक सुरक्षा मञ्चमा बोल्दै जेलेन्स्कीले बेजिङले यसै महिना स्विजरल्यान्डले आयोजना गर्न लागेको शान्ति शिखर सम्मेलनमा देशहरूलाई आउनबाट रोक्न कडा मिहिनेत गरिरहेको आरोप लगाएका थिए। सिङ्गापुर भेलाले रुसको आक्रमण अन्त्य गर्न आवश्यक शर्तहरूको आफ्नो दृष्टिकोणको लागि व्यापक अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्न मद्दत गर्नेमा युक्रेन आशावादी रहेको छ। चीनले गत साता उक्त सम्मेलनबारे आफ्नो धारणा राख्दै चीनको सहयोगी रुसले भाग नलिएमा सम्मेलनमा सहभागी हुन कठिन हुने बताएको थियो। बेजिङले युक्रेनको युद्धमा आफू तटस्थ रहेको बताउँदै आएको छ तर रुससँगको रणनीतिक साझेदारीलाई लिएर पश्चिमा मुलुकबाट पनि चर्को आलोचना खेप्नु परेको छ। चीनले रुसलाई प्रत्यक्ष रूपमा हतियार नपठाए पनि सोभियत कालदेखि मस्कोको सबैभन्दा ठूलो रक्षा उद्योग विस्तारलाई समर्थन गरेको संयुक्त राज्य अमेरिकाले आरोप लगाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आइसिसी T20 विश्वकप अन्तर्गत आइतबार राति भएको खेलमा वेस्ट इन्डिजले पपुवा न्युगिनीलाई 5 विकेटले पराजित गरेको छ। वेस्ट इन्डिजले 137 रनको सामान्य लक्ष्य 19 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। वेस्ट इन्डिजका लागि रोस्टन चेसले 27 बलमा 4 चौका र 2 छक्का सहित सर्वाधिक 42 रनको अवजित इनिङ खेले। धर्मरायको टोलीलाई चेस र आन्द्रे रसेलले जितसम्म डोर्याएका थिए। T20 विश्वकप अन्तर्गत सोमबार बिहान भएको नामिबिया र ओमान बीचको खेल सुपर ओभरमा गएको थियो। निर्धारित 20 ओभरमा खेल बराबरी भएपछि खेल सुपर ओभरमा गएको हो। टस हारेर पहिले ब्याटिङ गरेको ओमानले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 109 रन बनाएको थियो। तर नामिबियाले पनि 20 ओभर खेल्दै 109 रन नै बनाएपछि खेल सुपर ओभरमा गएको हो। नामिबियाले सुपर ओभरमा जित हात पार्यो। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। न्यू रोडको फुटपाथ हटाउन सरकारले असहयोग गरेपछि एमाले अध्यक्षमाथि खन्ने बालेन। गिरिबन्धु टी स्टेट प्रकरणमा बैना फिर्ता गर्न आग्रह। गोदावरीका मेयर महर्जन सहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। ढुङ्गा गिटी वितरणमा भ्रष्टाचार गरेको आरोप। 1 अर्ब बढी बिगो माग। बजेटमाथिको छलफलमा सांसदहरूको न्यून उपस्थिति। छलफल वाक्क लाग्दो भएको जनमोर्चाका अध्यक्ष केसीको टिप्पणी। चीनद्वारा युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाईको खण्डन। अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्न मद्दत गर्नेमा युक्रेन आशावादी। र वेस्ट इन्डिजले पपुवा न्युगिनीलाई 5 विकेटले हरायो। सुपर ओभरको खेलमा नामिबियाको रोमाञ्चक जित। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।